आज हामी चाहिँ यो भिडियोमा कलर कसरी हाल्ने, कलर करेक्सन कसरी गर्ने भन्ने हेर्छौँ। सबैभन्दा पहिला त यो प्रिमियरमा हामी छौँ अहिले। प्रिमियरमा मैले यहाँ एउटा भिडियो क्लिप राखेको छु। यो भिडियो क्लिपलाई म आज कलर गर्छु। कलर कसरी गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। सबैभन्दा पहिला त यो अहिले भनेको यो भनेको एडिटको फङ्सन हो। तपाईँको यहाँ माथि हेऱ्यो भने यहाँ माथि एसेम्ब्ली, एसेम्ब्लीमा क्लिक गऱ्यो भने एसेम्ब्ली देखाउँछ। यसरी यो एसेम्ब्ली हो। त्यसपछि चाहिँ एडिट कहाँ क्लिक गऱ्यो भने एडिटको अप्सन देखाउँछ। त्यस्तै गरी इफेक्टमा गयो भने इफेक्टको देखाउँछ। भने चाहिँ यहाँ अर्को एउटा छ, यहाँ एउटा एडिट छ, एडिटिङ। आज हामी चाहिँ यो पढ्छौँ। सरी, कलर, कलरमा पनि अब आज हामीले यसलाई कसरी कलर गर्ने भन्ने हेर्छौँ। यहाँ क्लिक गरिसकेपछि सबैभन्दा पहिला हामी यहाँ माथि जान्छौँ। यो भनेको लुम्बेरी कलर हो। लुम्बेरी कलरमा चाहिँ यी भागहरू पर्छन् जसमा चाहिँ यसलाई हामीले काट्छौँ अहिले। यसमा चाहिँ बेसिक करेक्सन, क्रिएटिभ, कर्ब्स, कलर विल्स, एचएलसी सेकेन्डरी र भिग्नेटी भन्ने छ। यिनीहरू कलरहरू हो। यिनीहरू सबैमा टिकमार्क लगाएको छ। टिकमार्क लगाउनुको अर्थ यही हो कि सबै चाहिँ एक्टिभ छ। कलर युज चाहिँ भएको छैन यसमा, यो भिडियोमा, तर सबै एक्टिभ छ। अब यी एक्टिभलाई चाहिँ हामीले कलर यो कसरी चाहिँ यिनीहरू चलाउने भन्ने बारे हेर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी बेसिक करेक्सनमा जान्छौँ। बेसिक करेक्सनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ बेसिक करेक्सनमा चाहिँ इनपुट लुट भन्ने छ। इनपुट लुटलाई चाहिँ यहाँ नन गरिएको छ। बेसिक करेक्सन क्लिक गरेको, यो सबै बेसिक करेक्सन हो। यहाँसम्म बेसिक करेक्सन। त्यसपछि यहाँ चाहिँ क्रिएटिभ भनेको छुट्टै हो। त्यसपछि यहाँ कर्ब्स भनेको पनि छुट्टै हो, कलर विल्स भनेको पनि छुट्टै हो, एचएलएस सेकेन्डरी भनेको पनि छुट्टै हो, भिग्नेटा भनेको पनि छुट्टै हो। तपाईँको कलर टुन चाहिँ टोटल टोटल कलर टुन चाहिँ 256 हुन्छ। त्यसपछि चाहिँ अब यसमा चाहिँ इनपुट लुट भन्ने सबैभन्दा पहिला स्टार्टिङमा हामी यसमा जान्छौँ। यसमा नन गरेको छ। यसमा क्लिक गर्ने बित्तिकै यहाँ क्लिक गर्ने बित्तिकै यो देखाएको छ। यो भनेको चाहिँ क्यामराको क्वालिटीहरू हो। जस्तो चाहिँ एलेक्सा डिफल्ट लक भन्ने यो एउटा क्यामराको क्वालिटी, यसलाई क्लिक गर्यो भने भिडियोको यस्तो आउँछ कलर, त्यो क्यामराले खिच्दाखेरि यस्तो आउँछ भने। त्यसपछि कस्ट्युम भनेको छ, कस्ट्युम भइहाल्यो, कस्ट्युम जस्तो छ त्यस्तै भइहाल्यो। त्यसपछि चाहिँ अर्को हामी यहाँ हुन्छ ब्राउज भनेको, त्यो ब्राउज भइहाल्यो। त्यसपछि यसलाई क्लिक गऱ्यो भने यस्तो खालको कलर आउँछ। यसरी नै हामी युनिभर्सल एचडी भन्ने छ, यसलाई क्लिक गऱ्यो भने यस्तो आउँछ एचडी कलर। एचडी क्यामराले खिचेको कलर चाहिँ यस्तो आउँछ। यो भनेको त्यही हो। यसमा हामीले जाँदैन, यसमा हामीले नन नै गर्छौँ। नन नै गर, नन गऱ्यो भने यो जस्तो छ त्यस्तो देखाउँछ। त्यसपछि चाहिँ यो सकिसकेपछि व्हाइट ब्यालेन्स छ। व्हाइट ब्यालेन्समा चाहिँ सो मार्क्स भन्ने छ, टेम्परेचर छ, टिन्ट भन्ने छ। टेम्परेचरलाई यसरी बढायो भने यसमा चाहिँ थोरै कलर चेन्ज हुन्छ। यो यसलाई जहाँको त्यहीँ लगाउनुको लागि चाहिँ पहिलाकै अवस्थामा लगाउनुको लागि चाहिँ यो थोप्लो छ। यो थोप्लो डबल क्लिक गऱ्यो भने चाहिँ पहिलाकै अवस्थामा आउँछ। मैले माउसले डबल क्लिक गरेँ, यो पहिलाकै अवस्थामा आउँछ। त्यसरी टिन्ट पनि हामीले घटबड गर्न सक्छौँ आवश्यकता अनुसार। टिन्ट भनेको चाहिँ निलो कलर हो। टिन्ट यसलाई पनि डबल क्लिक गरेर पहिलाकै अवस्था ल्याउन सक्छौँ। अब यहाँ टोन छ, टोन टोनको पनि एक्सपोजर छ। त्यसपछि चाहिँ एक्सपोजर छ, कन्ट्रास्ट छ, हाइलाइट छ, स्याडो छ, व्हाइट छ, ब्ल्याक छ। यो सबैलाई हामीले चाहिँ घटपट गरेर हेर्न सक्छौँ। सबैभन्दा पहिला चाहिँ अब यसलाई चाहिँ यहाँ एउटा रिसेट पनि छ, अटो पनि छ। अटोमा क्लिक गरिदियो भने यसमा अहिले मैले अटो क्लिक गरेँ, यसले अटो हान्छ, अटो कलर हान्छ। अटो कलर हान्दा यस्तो देखिन्छ। अटो कलर हान्दाखेरि चाहिँ यो ब्ल्याक 9,
व्हाइट 11, त्यसपछि चाहिँ स्याडो -38, हाइलाइट्स -23 देखाएको छ। यसलाई पनि अटो नगरौँ, यसलाई पहिलाकै अवस्थामा छोडिदिउँ। यो भनेको पहिलाकै अवस्था हो। यो सेचुरेसन छ, सेचुरेसनलाई पनि घटबड गर्न सकिन्छ। यो बेसिक कलरलाई हामीले छोडिदिउँ, क्रिएटिभमा जाउँ। क्रिएटिभमा पनि यहाँ छ, विभिन्न छ यहाँ क्रिएटिभ। क्रिएटिभमा पनि यहाँ चाहिँ डेन्सिटी भन्ने छ, क्रिएटिभमा यहाँ चाहिँ नन भन्ने छ, ननमा पनि थुप्रै कलरहरू छन्। यो पनि क्यामेराका कलरहरू हुन् सर, र हेऱ्यो भने यासल बिजी भन्ने हाल्यो भने यस्तो कलर आउँछ। त्यसपछि यासल क्लिन कोडाक एएचडिआर भन्ने छ, यसलाई क्लिक गर्यो भने यस्तो आउँछ। यो भनेको सबै हेर्न सक्छौँ यसरी नै, यसलाई पनि मैले लर्न गर्छु। त्यसपछि चाहिँ यो फेरेट फिल्म भन्ने छ, यसलाई पनि घटपट गरेर हामीले हेर्न सक्छौँ। यो पनि पहिलाको अवस्थामा राखौँ। सार्पेन भनेको त्यसलाई घटपट गराउन सक्छौँ। यहाँ भिब्रेन भाइब्रेन्स भन्न पनि घटपट गर्न सक्छौँ। सेचुरेसनलाई पनि घटपट गर्न सक्छौँ। स्याडो टिन्ट, हाइलाइट टिन्टहरू पनि छ यसलाई, यसलाई अब यिनीहरू छोड्यौँ। अहिले चाहिँ हामीले चाहिँ यसमा चाहिँ सबैभन्दा चाहिँ कर्भमा जाउँ। हामीले आज चाहिँ कर्भको बारेमा हेर्छौँ। कर्भ भनेको चाहिँ हामीले यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार कति राख्ने, कति देखाउने भन्ने कुराहरू चाहिँ गराउन सकिन्छ। सबभन्दा पहिला हामीले चाहिँ व्हाइट ब्यालेन्समा चाहिँ अब त्यो यो भिडियोको चाहिँ व्हाइट ब्यालेन्स कसरी गर्ने भन्ने हेर्छौँ। यो भयो यतापट्टि, आज हामी करको बारेमा हेर्छौँ। त्यसपछि चाहिँ यतापट्टि गएपछि चाहिँ ल्युमेट्री स्कोप भन्ने छ, यहाँ यस्तो देखाएको छ। यहाँ जानुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला म यहाँ विन्डोमा जान्छु। यो विन्डोमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँ लुमेट्री कलर र लुमेट्री स्कोप्स भन्ने छ, यो दुइटालाई अन गर्नुपर्छ। यहाँ अहिले अनै छ। लुमेट्री कलर भनेको चाहिँ यो साइडको हो, यो कलर देखाउनको लागि चाहिँ यहाँ लुमेट्री कलर अन गर्नुपर्छ। त्यसै गरी लुमेट्री स्कोप भन्ने छ, लुमेट्री स्कोप भनेको चाहिँ यो साइडमा देखाउँछ, यसलाई यही नै हो। त्यसपछि यो लुमेट्री स्कोप हो, यो लुमेट्री कलर हो। त्यसपछि चाहिँ लुमेट्री स्कोपको चाहिँ यहाँ चाहिँ ल्याम्प सिग्नल भन्ने छ, ल्याम्प सिग्नललाई क्लिक गरौँ। त्यसपछि चाहिँ यहाँ छ 8-bit फ्लोट एचडिआर भन्ने छ, 8-bitमै छोडिदिउँ अहिले। त्यसपछि चाहिँ यहाँ सेटिङ भन्ने छ, सेटिङमा चाहिँ माउसको राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि यहाँ भेक्टर स्कोप एचएलएस, त्यसपछि भेक्टर स्कोप वाइयु या वाइयुभी भन्ने छ, त्यसपछि हिस्टोग्राम छ, प्यारेड आरजिबी छ, वापफर्म छ, लुमा छ। त्यसपछि चाहिँ यो प्रेजेन्स छ, यिनीहरू चाहिँ हामी हेर्छौँ। त्यसपछि चाहिँ यो प्यारेड टाइप भन्ने छ, अनि वापफर्म टाइप भन्ने छ। अब अहिले चाहिँ हामी सुरुमा चाहिँ यो व्हाइट ब्यालेन्स गर्न गइरहेको छौँ। यो भिडियोलाई कलरमा चाहिँ व्हाइट ब्यालेन्स सेतो कालो कति राख्ने भन्ने बारेमा हेर्दैछौँ। अहिले चाहिँ यो हिस्टोग्राम छ, हिस्टोग्रामलाई क्लिक गऱ्यो भने यो हिस्टोग्राम देखाउँछ। त्यसपछि चाहिँ भेक्टर स्कोपलाई यहाँ क्लिक गरिदियो भने यहाँ भेक्टर स्कोप देखाउँछ। यहाँ भेक्टर स्कोपमा चाहिँ सबै कलरहरूको टुनर देखाएको छ, कुन कलर कति माथि आएको छ भन्ने देखाउँछ। जस्तो यो भनेको चाहिँ रेड हो, एमजी भनेको चाहिँ म्याजेन्टा हो, त्यसपछि बी भनेको ब्लू हो, यो वाइसी हो, यो ग्रिन हो, यो येल्लो हो। यसरी चाहिँ कलरको टुनहरू कुन कलर कति भन्ने देखाएको छ यहाँनिर यो वृत्तचित्रमा देखाएको छ। त्यसपछि यो भनेको चाहिँ भेक्टर स्कोप हो, यो भनेको चाहिँ हिस्टोग्राम हो। त्यसपछि चाहिँ भेक्टर स्कोप एचएलएसलाई क्लिक गऱ्यो भने यो एचएलएस भेक्टर स्कोप हो। त्यसपछि त्यसै गरी चाहिँ हामी यो प्याराडे आरजिबी भन्ने छ, यसलाई क्लिक गऱ्यो भने यो हो प्याराडे आरजिबी। त्यस्तै गरी चाहिँ अर्को चाहिँ वाप फर्म लुमा भन्ने छ, यसलाई क्लिक गऱ्यो भने यो वाप फर्म लुमा हो। अब यो सबैलाई छोडेर हामीले अहिले यो वाप फर्म लुमालाई चाहिँ फोकस गर्छौँ, किनकि वाप फर्म लुमा भनेको चाहिँ यो भिडियोको व्हाइट ब्यालेन्स हो। यसले चाहिँ कालो र सेतो भाग
देखाउने चाहिँ सेटिङ गर्ने काम गर्छ। अहिले मैले चाहिँ यसलाई चाहिँ यो वाप फर्म लुमाला क्लिक गरेर अरू सबै ब्लक गर्छु, बन्द गर्छु। यहाँ चाहिँ प्याराडे आरजिबी छ, वाप फर्म लुमा छ, यो प्याराडे टाइप भन्ने छ, वाप फर्म टाइप भन्ने छ। यो वाप फर्म टाइप चाहिँ हामीले वाइट ब्यालेन्स गराउनको लागि वाप फर्म टाइप चाहिँ आरजिबीमा राख्ने, त्यसपछि यो प्याराडे टाइप चाहिँ आरजिबीमा राख्ने, वाप फर्म टाइप चाहिँ लुमामा राख्नुपर्छ सधैँ। यो तलको पनि आरजिबीमा राख्नु हुँदैन, यो लुमामै हो, अहिले ठिक छ। त्यसपछि चाहिँ अहिले म यसलाई पनि अफ गर्छु, त्यसपछि चाहिँ यसलाई नै अफ गर्छु, त्यसपछि चाहिँ यसलाई नै अफ गर्छु, अनि यो आरजिबीलाई पनि अफ गर्छु। मैले लुमा मात्रै राखेको छु अहिले, यो लुमा लुमाको भनेको चाहिँ यो भिडियोको वाइट ब्यालेन्स। यो लुमामा राखिसकेपछि अब यो साइडमा जाउँ, यो साइडमा गएपछि आरजिबी कप भन्ने छ, कपमा पनि सबैभन्दा पहिला चाहिँ क्लिक गऱ्यो भने आरजिबी कप र यो सेचुरेसन कप भन्ने छ। कप चाहिँ दुई प्रकारको छ, आरजिबी र सेचुरेसन कप। त्यसपछि चाहिँ आरजिबी कपमा चाहिँ जाउँ, यसमा चाहिँ यो यहाँ चाहिँ एउटा सुरुको चाहिँ यो वाइट छ, रेड छ, अनि ग्रिन छ, त्यसपछि चाहिँ ब्लु छ। अब यसलाई छोडेर सबैभन्दा पहिला हामीले चाहिँ वाइट ब्यालेन्स गराउनको लागि चाहिँ वाइटमा क्लिक गरौँ। वाइटमा क्लिक गरिसकेपछि यहाँ वाइटको लाइन देखायो, यहाँ जे क्लिक गर्थ्यो त्यहीको लाइन देखाउँछ, ब्लूलाई क्लिक गर्यो भने ब्लूको लाइन देखाउँछ। मैले वाइटको आवश्यक परेको हुनाले अहिले वाइटलाई क्लिक गरेको छु। वाइटलाई क्लिक गर्ने बित्तिकै यो साइडमा जाउँ, यो साइडमा गइसकेपछि यो वाइटको माथिल्लो भाग चाहिँ हामीले वाइट ब्यालेन्स गराउँदाखेरि माथिल्लो भाग चाहिँ 100 सम्म र तल्लो भनेको ब्ल्याक हो, माथिल्लो भनेको वाइट हो, यो तल्लो ब्ल्याक चाहिँ 0 राख्छौँ र यो बिचको छ, यो बिचको टोन चाहिँ 50 to 60 राख्छौँ, 50 to 60 अथवा चाहिँ 40 to 60 यसलाई बिचमा राख्छौँ। सबैभन्दा पहिला चाहिँ यहाँ अब यसमा चाहिँ यो हाम्रो वाइट चाहिँ 100 छैन, 100 पुऱ्याउनको लागि यहाँसम्म पुऱ्याउनु पर्छ, त्यसपछि चाहिँ यो ब्ल्याक पनि 0 छैन। अब यो व्हाइटलाई माथिल्लो 100 र त्यसपछि ब्ल्याकलाई 0 पुऱ्याउँ। यो भनेको माथिल्लो भाग भनेको व्हाइटको हो, तल्लो भाग भनेको ब्ल्याकको हो। यसलाई यहाँनिर क्लिक गरेर मलाई यसरी सार्छु, हामीले यो साइडमा हेर्न सक्छौँ यो माथिल्लो भाग अहिले चाहिँ 100 पुगेको छ। ल, यसमा 100 पुर्याउने बित्तिकै यो सेतो भाग चाहिँ झन् सेतो भएको छ, यो सेतो भाग झन् सेतो भयो, यो भिडियो सेतो भएको छ, यो 100 पुर्याएको छ। अब यो ब्ल्याकमा पुर्याउँछ, ब्ल्याकमा पुर्याउँदाखेरि यो कालो भाग झन् कालो, गाढा कालो हुन्छ। त्यसै गरी चाहिँ यतापट्टिको भाग, ल, यो 0 पुर्यायो, 0 पुर्याएपछि यो अघिको भन्दा यो अलिक बढी कालो भएको छ, यो सेतो भाग, यो माथिल्लो भाग सेतो। अहिले चाहिँ यो माथिल्लो भाग 100 छ, तल्लो भाग ब्ल्याक भाग चाहिँ कालोमा छ। अब यसको काम सकियो, यसको काम सकिसकेपछि चाहिँ अब हामी चाहिँ यता जाउँ, यसमा सेटिङमा गएर क्लिक गरौँ। सेटिङमा क्लिक गरिसकेपछि चाहिँ यहाँ चाहिँ आरजिबी प्याराडे आरजिबी भन्ने छ, यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि यो देखाउँछ, यो वाइट ब्यालेन्स हाम्रो सक्यो। वाइट ब्यालेन्समा अब यो यसलाई पनि वाइट ब्यालेन्समा यो पनि गर्नुपर्छ। अब यसमा पनि हामीले सर हेर्न सक्छौँ, सेम यही स्टाइलमा। यसमा माथिल्लो भाग, यो तिनटैको माथिल्लो भाग मिलिहाएको छैन, तल्लो भाग मिलिहाएको छैन भन्ने कुराहरू हेर्न सक्छौँ। तल्लो भाग लगभग सबै मिलिया छ कलर, माथिल्लो भाग मात्रै, यो माथिल्लो भागमा रेड बढी छ, त्यसपछि चाहिँ यो ग्रिन अलिक कम छ, ब्लु झन् कम छ। अब रेडलाई थोरै तल सार्ने अनि यो ग्रिन र ब्लुलाई थोरै माथि गर्ने। अब सबैभन्दा पहिला त ब्लु, मैले ब्लु लिन्छु, ब्लु तल छ, यसलाई थोरै माथि लिएर जाउँ। थोरै माथि लिएर गएँ, अहिले यहाँ ब्लुको मात्रा राम्रो आएको छ। त्यसपछि चाहिँ यो तल्लो भाग भनेको ग्रिन चाहिँ थोरै माथि गरिदिउँ, यो ग्रिन हो, ग्रिनलाई थोरै माथि गरिदिउँ ब्ल्याक तपाईँको।
ल ठिक छ, ग्रिनको लेभल पनि ठिक छ। अब यो ग्रिनको माथिल्लो भाग थोरै बढाउँ, ग्रिनको माथिल्लो भाग थोरै बढ्यो, त्यसपछि रेडलाई थोरै तल गरिदिउँ, रेड अलिक बढी छ। ल यो रेड पनि ठिक छ अहिले। त्यसपछि चाहिँ यो बिचको भागमा यो निलो अलिक बढी छ, यो लेभल मिलाउनु पर्छ, यो लेभल मिले होइन। त्यसको लागि चाहिँ मैले रातो चाहिँ थोरै माथि गर्छु, रातोलाई थोरै माथि गर्ने, निलोलाई थोरै तल गरौँ। अहिले यसको आरजिबी कलर पनि ठिक ठाउँमा आएको छ। त्यसपछि चाहिँ यो पनि सकेको छ, यसमा पनि भयो। त्यसपछि चाहिँ यो सेचुरेसन भन्ने छ, सेचुरेसनमा क्लिक गरौँ। सेचुरेसनमा क्लिक गरिसकेपछि चाहिँ यस्तो देखाउँछ, सेचुरेसनमा पनि छ यहाँ रेड, त्यसपछि चाहिँ येल्लो, ग्रिन, त्यसपछि यो सिवाय ब्लु, यिनीहरू कलरहरू छ, म्याजेन्टा। त्यसपछि चाहिँ यो हेर्नको लागि चाहिँ अब हामीले चाहिँ यसको लागि चाहिँ हेर्नु पर्दैन। जस्तो चाहिँ अब यसमा हेर्ने, यसमा सरी, यसको लागि चाहिँ मैले यसलाई चाहिँ भेक्टर स्कोप वाइयुभीलाई क्लिक गर्छु, यो देखाउँछ। अब यसमा चाहिँ हामीले यसको चाहिँ यो वाइभी युभी भन्ने हो, यसको नाम चाहिँ वाइयुभी, भेक्टर स्कोप वाइयुभी हो। यसमा चाहिँ सबै कलरहरू छ, रेड छ, म्याजेन्डा छ, ब्लू छ, ग्रिन छ, सिवाय छ, येल्लो छ, यही कलरहरू हो। 1 2 3 4 5 6 1 2 3 4 5 6 वटा कलर छ। अब यसमा चाहिँ यो कलर हेर्दाखेरि चाहिँ यो लगभग चाहिँ गोलो आकारमा भयो भने चाहिँ ब्यालेन्स, कलरको ब्यालेन्स मिलेको भनिन्छ। यसमा चाहिँ कुन कलर पाउँछ भनेर हेर्न सकिन्छ। यसमा चाहिँ ब्लुलाई थोरै बढाउँ हामी, ब्लु कलर अलिक कम छ। ब्लु क्लिक गरिसकेपछि चाहिँ यसरी तिनटै ब्लु जान्छ, नभए चाहिँ यसलाई यहाँ डबल क्लिक गऱ्यो भने यस्तो आउँछ। ब्लुको लागि चाहिँ यसरी यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा यसरी क्लिक गरिन्छ, यसरी क्लिक गरेर तानिन्छ, यसलाई डबल क्लिक गऱ्यो भने पहिलाकै अवस्था आउँछ। त्यसपछि चाहिँ यो ब्लुलाई क्लिक गरेर थोरै ब्लु बढाउँछु मैले यहाँ। थोरै ब्लु बढाए। त्यसपछि चाहिँ अर्को यहाँ कलर चाहिँ अर्को कुन कलर, म्याजेन्डा पनि ठिकै छ, म्याजेन्डा ठिकै छ। ब्लुलाई मैले थोरै बढाएँ। त्यसपछि चाहिँ येल्लोलाई पनि थोरै बढाउँ। यसले पनि थोरै बढाएँ। त्यसपछि म्याजेन्डा थोरै बढाउँ, म्याजेन्डालाई थोरै बढाउँछु मैले यहाँ।
मेजेन्टा कलर पनि अहिले यति भएको छ। यति यसरी गरिसकेपछि चाहिँ हाम्रो कलरको लगभग भएको छ। यसमा झन् यसमा जाँदाखेरि यहाँ ब्लु ब्लुलाई क्लिक गरौँ। त्यो माथिल्लो भागलाई थोरै बढाउँछु। त्यसपछि यो बिचको भाग लगभग हाम्रो कलर लगाएर सकियो। बाँकी कलर चाहिँ नेक्स्ट क्लासमा हेर्नेछौँ।